बाजल कमिटी अन ब्याङ्किङ सुपरभिजन अनुसार क्यापिटल एडिक्युसी रेसियो सिएआर वा पुँजी पर्याप्तता अनुपात भनेको ब्याङ्कको जम्मा पुँजी र जोखिमयुक्त भारित सम्पत्तिको अनुपात हो। उक्त कमिटीले ग्लोबल ब्याङ्किङ सिस्टमको सिस्टमेटिक रिस्क न्यूनीकरणको लागि विभिन्न उपायहरू निर्धारण गरेको छ र विश्वको विभिन्न देशहरूले आफ्नो देशको आवश्यकता अनुसार क्यापिटल एडिक्युसी रिक्वायरमेन्टलाई परिमार्जन गर्दै यसको कार्यान्वयन गर्न सक्दछन्। बाजल कमिटी अन ब्याङ्किङ सुपरभिजनले सन् 1988 पहिलोपटक G10 राष्ट्रका लागि क्यापिटल एडिक्युसी रिक्वायरमेन्टको व्यवस्था जारी गर्यो र पुँजीलाई लस एब्जर्प्सन र क्यापिटल प्रोटेक्सनको विशेषताको आधारमा Tier 1 र Tier 2 क्यापिटलमा वर्गीकरण गरिदियो। उक्त कमिटीले सुरुमा Basel 1 जारी गर्दै आफ्नो जोखिमको आधारमा पुँजी निर्धारित गर्नुपर्ने व्यवस्था लागू गर्यो। 2008 फाइनेन्सियल क्राइसिसले ब्याङ्कहरूसँग जोखिम वहन गर्न पर्याप्त मात्रामा पुँजी नरहेको देखायो र त्यस्तो अवस्थाले उक्त फाइनेन्सियल क्राइसिसलाई थप बढावा दिएको थियो। यसलाई मध्यनजर गर्दै बाजल कमिटीले क्यापिटल एडिक्युसी रिक्वायरमेन्टमा परिमार्जन गर्यो र Basel 3 कार्यान्वयनमा ल्यायो। मुख्यत त्यस अनुपातले ब्याङ्कको वित्तीय अवस्था कतिको मजबुत छ र कुनै सम्भावित जोखिम भएको खण्डमा त्यस्ता जोखिम वहन गर्न सक्ने क्षमता कतिको रहन्छ भनेर देखाउँदछ। अब क्यापिटल एडिक्युसी रेसियोको गणना विधिलाई निहालौँ। क्यापिटल एडिक्युसी गणना गर्दा ब्याङ्कको टोटल क्यापिटल Tier 1 क्यापिटल र Tier 2 क्यापिटललाई टोटल रिस्क वेटेड एसेट्सले भाग गरेर गणना गरिन्छ। Tier 1 क्यापिटल वा कोर क्यापिटल अन्तर्गत कमन इक्विटी Tier 1 क्यापिटल र एडिसनल Tier 1 क्यापिटल रहेको छ। कमन इक्विटी Tier 1 क्यापिटलमा ब्याङ्कले जारी गरेको कमन सेयर क्यापिटल, जेनरल रिजर्भ, सेयर प्रिमियम, रिटेन अर्निङ्स आदि रहेको हुन्छ तथा एडिसनल Tier 1 क्यापिटलमा क्यापिटल सबोर्डिनेटेड टु डिपोजिटर्स र इरिडिमेबल पर्पेचुअल सबोर्डिनेट डेटहरू पर्दछ। यसका साथै Tier 2 क्यापिटल अन्तर्गत सबोर्डिनेटेड डिभेन्चर्स, रिडिमेबल प्रिफरेन्स सेयर्स, लोन लस प्रोभिजन्स आदि पर्दछन्। टोटल रिस्क वेटेड एक्सपोजर गणना गर्दा क्रेडिट रिस्क, मार्केट रिस्क, अपरेसनल रिस्कलाई उपयुक्त रिस्क वेटेज दिएर रिस्क वेटेड एक्सपोजर गणना गरिन्छ र त्यसमा सुपरभिजरी एडजस्टमेन्ट अन्डर पिलर 2 जोडिन्छ। उदाहरणको लागि क्रेडिट रिस्क वेटेड एक्सपोजर गणना गर्दा लोन टु रेगुलेटरी रिटेल पोर्टफोलियो 100 छ भने उक्त क्याटेगोरीको जोखिम भार 75% तोकिएको छ, जस अनुरूप रिस्क वेटेड एक्सपोजर 75 गणना गरिन्छ। अब क्यापिटल एडिक्युसी रेसियो कार्यान्वयनमा ल्याउनुको कारण तथा नेपालको सन्दर्भमा यो अनुपातहरू ब्याङ्क तथा वित्तीय संस्थाको के कति छ त्यसबारे निहालौँ। ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नो पुँजीको तुलनामा ठुलो मात्रामा डिपोजिट र लेन्डिङ कार्यहरू गर्दछन्। अर्को अर्थमा ब्याङ्कहरूले एकदमै हाई लेभरेजमा व्यवसाय सञ्चालन गरेका हुन्छन्। प्रवाह भएका कर्जाहरू असुल नहुनु ब्याङ्कको लागि सबैभन्दा ठुलो जोखिम हो र त्यस्ता असुल नभएका कर्जाहरू डिफल्ट हुने सम्भावना रहन्छ। उक्त जोखिमलाई ब्याङ्कको पुँजीले नै एब्जर्ब गर्नपर्ने र डिपोजिटर्सको डिपोजिटको सुरक्षा र वित्तीय प्रणालीको स्थिरताको लागि नियामक निकाय NRBले ब्याङ्कहरूलाई आफ्नो सम्पत्तिको जोखिम आधारमा न्यूनतम पुँजी कायम गर्न बाध्यकारी व्यवस्था गरेको छ। नेपाल राष्ट्र ब्याङ्कले क्यापिटल एडिक्युसी फ्रेमवर्क 2007 जारी गर्दै नेपालमा पनि क्यापिटल एडिक्युसी रिक्वायरमेन्ट लागू गर्नु पर्यो र हाल उक्त व्यवस्थालाई संशोधन गर्दै क्यापिटल एडिक्युसी फ्रेमवर्क 2015 कार्यान्वयनमा छ, जस अनुरूप नेपालका वाणिज्य ब्याङ्क र राष्ट्रिय स्तरका विकास ब्याङ्कको कोर क्यापिटल वा Tier 1 क्यापिटल इन्क्लुडिङ क्यापिटल कन्जर्भेसन बफर 8.5% र टोटल क्यापिटल एडिक्युसी रेसियो 11% कायम गर्नुपर्छ। साथै फाइनेन्स कम्पनीको हकमा कोर क्यापिटल 6% र टोटल क्यापिटल एडिक्युसी रेसियो 10% र माइक्रोफाइनेन्सको हकमा कोर क्यापिटल 4% र टोटल क्यापिटल एडिक्युसी रेसियो 8% कायम गर्नुपर्छ। साथै काउन्टर साइक्लिकल बफरको कार्यान्वयनसँगै क्रेडिट टु GDP ग्यापको आधारमा वाणिज्य ब्याङ्क र राष्ट्रिय स्तरको विकास ब्याङ्कका लागि अधिकतम 2.5% थप पुँजी कोष कायम गर्नुपर्ने हुन्छ। अब क्यापिटल एडिक्युसी रेसियोको गणना विधितर्फ निहालौँ। 2080-81 सानिमा ब्याङ्कको तेस्रो त्रैमासिकको डिस्क्लोजर अन्डर Basel 3 अन्तर्गत टोटल Tier 1 क्यापिटल 15.79 अर्ब रहेको छ तथा टोटल Tier 2 क्यापिटल 6.7 अर्ब रहेको छ र जम्मा टोटल क्यापिटल फन्ड 22.5 अर्बको रहेको छ। त्यसका साथै कम्पनीको जम्मा रिस्क वेटेड एक्सपोजर 1.67 खर्ब रहेको छ। अब क्यापिटल एडिक्युसी गणना गर्दा हामीले टोटल क्यापिटल फन्ड 22.5 अर्बलाई रिस्क वेटेड एक्सपोजर 1.67 खर्बले भाग गर्दा 13.45% हुन आउँछ। यो अनुपातले यो जनाउँदछ कि ब्याङ्कसँग भारी जोखिमयुक्त सम्पत्तिको 13.45% पुँजी रहेको छ। यो अनुपात जति बढी भयो त्यति नै ब्याङ्कसँग जोखिम वहन गर्न सक्ने क्षमता रहेको हुन्छ। क्यापिटल एडिक्युसी रेसियो ब्याङ्कको वित्तीय अवस्था मापन गर्ने एक महत्त्वपूर्ण सूचक मानिन्छ। यो अनुपात
न्यूनतम मापदण्ड भन्दा केही अङ्क माथि रहँदा ब्याङ्कहरू वित्तीय रूपमा सबल रहन्छ र आर्थिक सङ्कट पर्दा घाटाहरूलाई सहजै एब्जर्ब गर्न सक्दछन्। साथै अधिक क्यापिटल एडिक्वेसी रेसियो हुँदा वित्तीय बजारमा माग अनुरूपको ऋण प्रवाह गर्न सक्ने क्षमता राख्दछ। निक्षेपकर्ता, लगानीकर्ता र नियामक निकाय सबैमा कन्फिडेन्स पनि बिल्डअप हुन्छ।